तिमीलाई थाहा छ नि म मोस्ट इम्पोर्टेन्ट च्याप्टर पढाउँछु भनेर। कुन पढाउँदै थिए भन त लु? इथर इथरको कहाँसम्म भइसक्यो? मेथड अफ प्रिपरेसनमा हेलो अल्केनबाट गरेको हिजो। प्रिपरेसन पनि भइसक्यो। प्रिपरेसन पनि भइसक्यो। प्रिपरेसन पनि सबै भइसक्यो भने चाहिँ एकछिन कहाँसम्म भएछ त? नोमेनक्लेचर पनि सिकाएँ होला, अनि त्यसपछि क्लासिफिकेसन पनि भएछ, प्रिपरेसन पनि विलियमसन सिन्थेसिस भइसक्यो, सिल्भरबाट पनि भइसक्यो, अनि त्यस पछाडि एल्कोहलबाट भएको छैन क्या हो? एल्कोहलै भयो होला, अनि एल्युमिनियमबाट पनि भयो होला। यस भयो। ओके, हामीले के को पढिसक्यौँ सुन है। अल्काइल ह्यालाइडबाट बनाइसक्यौँ दुईटा मेथडले। एउटा थियो सिल्भर अक्साइड युज गरेर र अर्को थियो हाम्रो सोडियम एल्कोक्साइड युज गरेर। त्यस पछाडि हाम्रो एल्कोहलबाट थियो। एल्कोहलमा चाहिँ हामीले कङ्क H2SO4 हाल्दाखेरि तर टेम्परेचर कति 140 सम्ममा राख्नु पर्यो, धेरै राख्नु भएन। धेरै भयो भने इथिन बन्छ इन्स्टेड अफ फर्मेसन अफ इथर भनेको थियो। यो पनि भइसक्यो। अनि अर्को एल्कोहलबाट पनि दुईटा मेथडबाट गर्न सकिन्छ। एउटा भयो कङ्क H2SO4 एल्कोहलमा हालेर तताउ 140 डिग्री सेल्सियसमा इथर बन्छ। अर्को थियो एल्कोहललाई युज गरेर एल्युमिनियम अक्साइडलाई चाहिँ मिसाएर तताउ। कतिमा भन्दाखेरि यसमा चाहिँ 250 डिग्री सेल्सियससम्म तताउनु पर्छ। यदि बाइ चान्स टेम्परेचर पुग्यो 350 डिग्री सेल्सियसमा भने इथरको साटो फेरि अल्किन बन्न थाल्छ भन्ने कुरा हामीले गरेका थियौँ। अब यसको केही प्रपर्टिजहरू छन्, केही फिजिकल प्रपर्टिज, केही केमिकल प्रपर्टिज, त्यसको बारेमा स्टडी गर्छौँ र छोटो च्याप्टर छ, वर्षक हामी आज सिध्याउने प्रयास गर्छौँ। ओके, अब यसको प्रपर्टी के छ भन्दाखेरि यो एकदमै भोलाटाइल हुन्छ। कुन टाइल अरे? भोलाटाइल हुन्छ भने CH3 CH2O CH2 CH3 यो भोलाटाइल हुनुको मुख्य कारण के हो भन्दाखेरि यसले अरू इथरसँग, ठीक छ, जबरजस्ती यसलाई लिक्विड बनाएको हुन्छ लो टेम्परेचरमा राखेर, हैन? तर हाई जस्तो वाटरमा के हुन्छ? HOH। सो वाटरमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ डेल्टा माइनस डेल्टा प्लस डेल्टा प्लस, त्यसै गरी यसमा डेल्टा प्लस डेल्टा प्लस डेल्टा माइनस, ठीक छ। यसरी यिनीहरूले चार्ज सेपरेसन भएको कारणले गर्दाखेरि, पोलारिटी भएको कारणले गर्दाखेरि अक्साइडले अर्थात् अक्सिजनले हाइड्रोजनसँग बन्ड बनाउँछ यसरी, जसले गर्दाखेरि वाटरमा स्ट्रङ बन्ड भयो इन कम्पेरिजन टु इथर। वाटरमा हाइड्रोजन बन्डको फर्मेसन देख्न सकिन्छ। यो जो मैले पिङ्कले सेड गरेँ यो कस्तो खालको बन्ड हो भन्दाखेरि हाइड्रोजन बन्ड हो, जसले गर्दाखेरि वाटर चाहिँ भोलाटाइल अलिक कम हुन्छ। तर इथरमा यस्तो हाइड्रोजन बन्ड पाइँदैन। यो हाइड्रोजन बन्ड नपाएको कारणले गर्दाखेरि के हुन्छ? इथरको भोलाटाइलिटी कम हुन्छ, एकदमै छिटो यो भेपर भएर उड्छ भनौँ न। भोलाटाइलिटी भनेको के हो हैन? भेपर भएर उड्छ, यसले सराउन्डिङको हिटलाई एब्जर्ब गर्छ, भेपर भएर उडिहाल्छ, किनकि योसँग हाइड्रोजन बन्ड हुँदैन। अब तिमीलाई कम्पेरिजनमा सोध्छ कि एल्कोहल र इथरमा कसको भोलाटिलिटी धेरै हुन्छ या कुन चाहिँ सजिलैसँग भेपर भएर उड्न सक्छ? अब मलाई अस्मिनले भन्छ एल्कोहल र इथरमा को बढी भोलाटाइल र किन? छिटो। हजुर, एल्कोहल र इथरमा को बढी भोलाटाइल? एल्कोहल र इथरमा अल्कोहल बढी के भोलाटाइल किन? त्यसमा हाइड्रोजन बन्ड र अक्सिजनको भेपर सुत्छ नि त। ओके, झन्डै मिल्यो भाइ। ल सुन, के छ भन्दाखेरि इथरको केसमा त हाइड्रोजन बन्ड एकअर्कासँग बनाएकै हुँदैनन्। एउटा इथरले अर्को इथरसँग हाइड्रोजन बन्ड बनाउँदैन। तर एल्कोहलको कुरा गर्ने हो भने मैले लेखेँ ROH, त्यसै गरी HOR। एल्कोहलको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरुमा चार्ज सेपरेसन हुन्छ। अक्सिजनमा सिग्मा माइनस या डेल्टा माइनस भन, मेरो बानी छ सिग्मा भन्ने, वास्तवमा डेल्टा हो। हाम्रो सरी सिग्मा भनेर पढाउँथ्यो क्या। प्लस यहाँ पनि प्लस, यहाँ माइनस। सो अपोजिट चार्ज एट्र्याक्ट इच अदर, जसले गर्दाखेरि एल्कोहलमा पनि हाइड्रोजन बन्ड देख्न सकिन्छ। त्यसले गर्दाखेरि यो लेस भोलाटाइल हुन्छ। अर्को भाषामा भन्नुपर्दा यो भेपर भएर सजिलै उड्दैन। सजिलै उड्छ, पानीको कम्पेरिजनमा सजिलै उड्ला, अरू लिक्विडको कम्पेरिजनमा सजिलै उड्ला, तर कम्पेयर गर्ने हो इथरसँग भने इथर चाहिँ झन् सजिलै भेपर भएर उड्छ। अर्थात् इथरको भोलाटिलिटी के हुन्छ? एल्कोहलको भन्दा बढी हुन्छ, सजिलैसँग भोलाटाइल भेपर भएर उड्छ। अब मलाई भन, इथर वाटर सल्युबल हो कि होइन? हो भने किन, होइन भने किन? भेरी गुड। के छ भन्दाखेरि इथर चाहिँ वाटर सल्युबल चाहिँ हुन्छ। ल किन वाटर सल्युबल हुन्छ भने ROR, ठीक छ, यसमा प्लस चार्ज नभए तापनि इथरमा के हुन सक्छ? अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी धेरै भएको कारणले गर्दाखेरि बन्डमा भएको इलेक्ट्रोनलाई आफूतिर तान्छ यसरी पानी, जसले गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी हाई भनेको बुझ्छ नि त। इलेक्ट्रोनेगेटिभिटीको डेफिनेसन मैले बताइसकेको छ। कुनै पनि एटमले बन्डमा भएको इलेक्ट्रोनलाई आफूतिर तान्ने जो क्षमता छ त्यसलाई हामी इलेक्ट्रोनेगेटिभिटी भन्नु पर्दछ। सो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी कार्बनको तुलनामा बढी हुन्छ हैन। मैले यो R को साटो हैन अल्काइल ग्रुप नै लेखेँ भने CH3
OCH3 अब के हुन्छ यसले बन्डमा भएको इलेक्ट्रोन आफूतिर तान्छे कसले अक्सिजनले यसरी यसरी जसले गर्दाखेरि यसमा के आउने भयो डेल्टा माइनस चार्ज आउने भयो अब यसलाई पानीमा हाल्यो भने वाटर सल्युबल हुन्छ कम सल्युबल हुन्छ तर सल्युबल चाहिँ सल्युबल हुन्छ किन सल्युबल हुन्छ भने वाटरको केसमा पनि के हुन्छ HOHO ठीक छ अक्सिजनमा सिग्मा प्लस आउँछ सरी हाइड्रोजनमा सिग्मा प्लस अक्सिजनमा सिग्मा माइनस अर्कोतिर प्लस सो भने पछाडि यहाँ पनि देख्न सक्यो इथरले के गर्दो रहेछ हाइड्रोजनसँग बन्ड बनाउँदा सक्दो रहेछ जसले गर्दा अलिकति भोक लागिसक्यो ओके सो भने पछाडि इथर वाटर सल्युबल हुँदो रहेछ एकदमै राम्रो सल्युबल नभए पनि एल्कोहलको कम्पेरिजनमा चाहिँ कम सल्युबल हो तर सल्युबल चाहिँ सल्युबल हुन्छ इथर यो पनि प्रपर्टी हामीलाई थाहा भयो अब यो प्रपर्टी फिजिकल प्रपर्टी तिमीलाई सोध्दैन भाइ ठीक छ सोध्यो भने नि त्यही एल्कोहल र इथरमा कुन बढी भोलाटाइल र किन भन्ने सोध्न सक्छ तर अहिलेसम्म सोधेको छैन है यो इथर हटाएको छैन पहिलेदेखिको च्याप्टर हो अब सोध्छ के त भन्दाखेरि केमिकल प्रपर्टी सोध्छ सो केमिकल प्रपर्टी चाहिँ हामी एकदमै ध्यान दिएर अध्ययन गर्नु पर्दछ ओके अब केमिकल प्रपर्टी भनेको रियाक्सन हो सो इथरले 3 प्रकारले रियाक्सन गर्न सक्छ कति प्रकारले 3 प्रकारले रियाक्सन गर्न सक्छ एउटा रहेको छ इथरको आफ्नो जो फङ्सनल ग्रुप छ त्यो आफैले रियाक्सनमा भाग लिएको बुझेन होला यहाँ हेर जस्तो कि मैले एउटा इथर लेखेँ से CHHOCHHH यसको नाम हो डाइमिथाइल इथर या मिथोक्सीमिथेन आइयुपिएसी नेम मिथोक्सीमिथेन कमन नेम डाइमिथाइल इथर ओके सो हामीलाई थाहा छ अक्सिजन जो छ ध्यानले सुन है अक्सिजन जो छ अक्सिजनको वरिपरि कतिवटा इलेक्ट्रोन हुन्छ 6 वटा एउटा दुईटा सरी 8 2 यसले 8 वटा हुन्छ दुईटा अनि त्यसपछि कति रह्यो 8 भयो पुगेन 6 वटा यो 6 वटै त हो यस 1 2 3 4 5 6 6वटा इलेक्ट्रोन हुन्छ अक्सिजनको सो यो अक्सिजनले यो हरियोले मैले सर्कल गरे यो अक्सिजनले उसको लेफ्ट र राइट साइडको जो इलेक्ट्रोन मैले देखाएको छु यो र यो बन्ड बनाउन प्रयोग गर्यो कोसँग कार्बनसँग सो भने पछाडि त्योसँग कतिवटा लोन पेयर रहेछ दुईटा लोन पेयर रहेछ तिमीलाई लोन पेयर र बन्ड पेयर भनेको थाहा होला बन्ड पेयर भनेको के हो भन्दाखेरि यस्तो इलेक्ट्रोनको जोडा जसले चाहिँ बन्ड फर्मेसनमा भाग लिएको छ ओके यहाँ हेर है माथि माथि फिगरमा हेर जस्तो कि अक्सिजन र कार्बनको बीचमा एउटा बन्ड छ त्यो एउटा बन्ड बनाउनको लागि कतिवटा इलेक्ट्रोन युज भयो दुईटा इलेक्ट्रोन युज भएको एउटा कार्बनको एउटा अक्सिजनको अब लेफ्ट साइडमा हेर लेफ्ट साइडमा एउटा बन्ड छ त्यो एउटा बन्ड बनाउनको लागि दुईटा इलेक्ट्रोन युज हुन्छ एउटा कार्बनको एउटा हाइड्रोजनको सरी अक्सिजनको सो यो जोडालाई चाहिँ यो भनेको कुन बन्ड बनाउन भाग लिएका इलेक्ट्रोनका जोडालाई हामी के भन्नुपर्छ बन्ड पेयर अफ इलेक्ट्रोन आशा छ बुझ्यो होला के भन्नुपर्छ बन्ड पेयर अफ इलेक्ट्रोन अनि एटमसँग अझै पनि इलेक्ट्रोन छ तर बन्ड फर्मेसनमा भाग लिएको छैन जस्तो कि यो हेर त मैले पहिलोले सर्कल गरे यो अक्सिजनको तल र माथि मैले रातोले बनाउँदैछु यो माथि दुईटा तल दुईटा मैले बनाएँ ओरिएन्टेसन जता पनि हुन सक्छ तर हाम्रो 2D स्ट्रक्चरमा चाहिँ तल र माथि देखेकाले मैले तल र माथि भनेको ओके सो भने पछाडि हेर त यो रातो गोलो मैले सर्कल गरे यो दुईटा कस्तो खालको इलेक्ट्रोन हो एटमसँग अझै पनि छ तर बन्ड फर्मेसनमा भाग लिएको छैन भने त्यस्तो खालको इलेक्ट्रोनको जोडालाई हामीले के भन्नुपर्छ लोन पेयर अफ इलेक्ट्रोन जसले बन्ड फर्मेसनमा भाग लियो त्यस्तो इलेक्ट्रोनको जोडालाई बन्ड पेयर इलेक्ट्रोन जसले चाहिँ बन्ड फर्मेसनमा भाग लिएको छैन त्यस्तो इलेक्ट्रोनको जोडालाई हामी के भन्नुपर्छ लोन पेयर भन्नु आशा चाहिँ बुझ्यो होला यो म किन भन्दैछु बिस्तारै बुझ्दै जान्छौ फेरि मेटाउँ ग्याजिङ भयो कार्बनले आई मिन इथरले 3 तरिकाले रियाक्सन गर्न सक्छ कहाँबाट सक्छ म देखाइदिन्छु तिमीहरूको क्लास टिचर श्याम सर हैन फोन गरौँ न क्या ओके सो यहाँसम्म हामीले बुझ्यौँ हैन अब के छ भने सेन्ट्रलमा रहेको जो फङ्सनल ग्रुप छ त्योसँग एक्स्ट्रा इलेक्ट्रोन भइदिएको कारणले गर्दा यो लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यो इलेक्ट्रोनहरूले रियाक्सनमा भाग लिएर बन्ड बनाउन सक्छ त्यही भएर हामीले यसलाई के भन्नु पर्यो भन्दाखेरि रियाक्सन इन्भल्भिङ अक्सिजन रियाक्सन इन्भल्भिङ अक्सिजन अफ इथरको जो अक्सिजन छ फङ्सनल ग्रुप त्यो आफैले भाग लिएको रियाक्सन भएको कारणले गर्दाखेरि हामी के भन्नु पर्यो रियाक्सन इन्भल्भिङ अक्सिजन अफ इथर यो भागले पनि रियाक्सनमा भाग लिन्छ या फेरि दोस्रो तरिका पहिलो तरिका इथरको फङ्सनल ग्रुप आफै इन्भल्भ भएर रियाक्सनमा भाग लियो एक खालको भयो अर्को खालको के हुन सक्छ भन्दाखेरि यो इथर छ यो इथरको चाहिँ अल्फा कार्बन भनेको के हो भन त मलाई अस्मिन भाइ पूजा कार्की विनय जीसी थाहा छैन ठिक छ थाहा छैन भने थाहा गर्नुपर्छ सो अल्फा कार्बन भनेको चाहिँ फङ्सनल ग्रुपबाट सबैभन्दा नजिकको कार्बन सो हामीसँग इथरको फङ्सनल ग्रुप O छ
त्यो त्यहाँदेखि सबैभन्दा नजिकको कार्बन कुन हुन सक्छ? यो अनि यो। सो यो कार्बनलाई हामी के भन्छौँ? अल्फा कार्बन भनेर भन्छौँ र अल्फाले रिप्रेजेन्ट गरिन्छ। सो दोस्रो खालको रियाक्सनमा चाहिँ पहिलो खालको के थियो? इथर फङ्सनल ग्रुप द इन्भल्भमेन्ट अफ अक्सिजन अफ इथर भएर एक खालको रियाक्सन, आफै इथरको फङ्सनल ग्रुपले रियाक्सनमा भाग लियो किनकि त्योसँग लोन पेयर अफ इलेक्ट्रोन छ। अर्को खालको रियाक्सन चाहिँ इन्भल्भिङ अल्फा कार्बन, ठीक छ। अर्को खालको रियाक्सनमा चाहिँ इथरको फङ्सनल ग्रुपले रियाक्सनमा भाग लिँदैन, तर त्योबाट सबैभन्दा नजिकको जो कार्बन छ जसलाई हामी अल्फा कार्बन भन्छौँ त्यसले भाग लिन्छ। दोस्रो खालको रियाक्सन के? रियाक्सन इन्भल्भिङ भनेपछि इन्भल्भिङ नेट गयो, एकछिन नेट आयो, रियाक्सन इन्भल्भिङ अल्फा कार्बन, ठीक छ। दोस्रो खालको रियाक्सन। दोस्रो खालको रियाक्सन कसरी भाग लिँदो रहेछ, केले भाग लिँदो रहेछ थाहा भयो। अब तेस्रो खालको रियाक्सनमा चाहिँ रियाक्सन इन्भल्भिङ क्लिवेज अफ बन्ड बिट्विन द फङ्सनल ग्रुप अफ इथर एन्ड द अल्फा कार्बन। बुझेन होला? फेरि म तल बनाउँछु, जस्तो कि CH3 CH2O CH2 CH3 हो। तेस्रो खालको रियाक्सन चाहिँ कस्तो हुन्छ भने अल्फा कार्बन र फङ्सनल ग्रुप र अल्फा कार्बन हो, यिनीहरूको बीचको जो बन्ड छ त्यो सम्बन्ध के हुन्छ? विच्छेद हुन्छ, बन्ड के हुन्छ? ब्रेक हुन्छ। तीन खालको चाहिँ रियाक्सनमा भाग लिन सक्छ कसले? इथरले। आई रिपिट, कति खालको? 3 खालको। कहाँबाट? एउटा अल्फा कार्बनले एउटा चाहिँ फङ्सनल ग्रुपले आफै रियाक्सनमा भाग लिन्छ, अर्को तरिका अल्फा कार्बनले रियाक्सनमा भाग लिन्छ, अर्को तरिका अल्फा कार्बन र फङ्सनल ग्रुपको बीचको बन्ड ब्रेक भएर रियाक्सन हुन्छ। सो यो 3 प्रकारले चाहिँ रियाक्सन हुन सक्छ। ओके, सो सुरु गरौँ पहिलो खालको, इन्भल्भिङ फङ्सनल ग्रुप इटसेल्फ। यदि तिमीले इथरलाई कङ्क H2SO4 मा हाल्यो भने या कङ्क H2SO4 इथरमा हाल्यो भने र त्यसलाई सेलायो भने, चिस्यायो भने, एकदम लो टेम्परेचर राख्यो भने रियाक्सन हुन्छ इथर र कङ्क H2SO4 को, र के भन्छ भन्दाखेरि अक्सोनियम सल्ट भन्छ। के भन्छ? AXONIUM, अक्सोनियम सल्ट भन्छ। र यो खालको रियाक्सनमा डाइरेक्ट इथरको फङ्सनल ग्रुपले भाग लिन्छ। ओके, कसरी? यहाँ हेर राम्ररी, जस्तो कि हामीसँग इथर छ, ठीक छ, यो भयो ROR, इथर भयो, योसँग हामीले के रियाक्सन गराउने? हेर, फेरि डाइल्युट हाल्यो भने अर्कै प्रोडक्ट बन्छ है। अक्सोनियम सल्ट कसरी बन्छ भन्यो भने तिमीले याद राख्नु, इथर हाल्ने र H2SO4 हाल्ने, तर कस्तो H2SO4? कङ्क हाल्नु पर्यो, कङ्क, अनि मात्रै डाइजोनियम सल्ट भन्छ। तर टेम्परेचर एकदमै लो राख्नु पर्यो, चिसो पार्नु पर्यो, ठीक छ, कोल्ड हुनु पर्यो। अनि रियाक्सनमा कुन भागले भाग लिन्छ र यसमा? इथरको कुन भागले? फङ्सनल ग्रुपले रियाक्सन गरेर के बनाउँछ? अक्सोनियम सल्ट बनाउँछ। कसरी? प्रोडक्ट के हुन्छ? ROR, तर जो अघि अक्सिजनसँग लोन पेयर अफ इलेक्ट्रोन थियो यहाँ, ठीक छ, यहाँ माथिको चाहिँ छँदैछ, तलको जो लोन पेयर अफ इलेक्ट्रोन थियो त्योसँग चाहिँ हाइड्रोजनले बन्ड बनाउँछ। ओ माई गॉड, अक्सिजनसँग भएको लोन पेयर त हाइड्रोजनले लगिदियो, इलेक्ट्रोनको कमी भयो भने के आउँछ? पोजिटिभ चार्ज आउँछ। सो लेखिदिएँ मैले यहाँ पोजिटिभ चार्ज। र त्यो हाइड्रोजन कहाँबाट आएको? सल्फ्युरिक एसिडबाट। त्यही भएर एउटा हाइड्रोजन त छँदैछ सल्फ्युरिक एसिडसँग, त्यही भएर यो के भयो? HSO4-। किन मैले HSO4 लेखेँ? किनकि एउटा एस त लग्दियो नि त कसले? इथरले बन्ड बनाउन, कोसँग? अक्सिजनसँग। सो यो सल्ट रहेको छ, यसलाई हामी अक्सोनियम सल्ट भन्छौँ। अक्सोनियम सल्ट। आशा छ बुझ्यौ होला। किन सल्ट भन्यो यसलाई? किनकि इथरले बेसको काम गरिरहेछ। हाइड्रोजन लिनु के हो? बेस हो। हाइड्रोजन आयन दिनु एसिड हो। सो एसिडबाट ल्याइदिउँ, पढाउँदैछु, खाँदै पढाउँदै। ओके, सो भने पछाडि अक्सोनियम सल्ट भनेको यसलाई किन सल्ट भन्यो? किनकि इथरले बेसको काम गरेको छ। हाइड्रोजन आयन लिनु भनेको बेस हो। सल्फ्युरिक एसिडले एसिडको काम गरेको छ किनकि यसले हाइड्रोजन दिएको छ। तो जब एसिडिक रेडिकल र बेसिक रेडिकल कम्बाइन हुन्छ के भन्छ? सल्ट भन्छ। दुईटा आयन छ, एउटा एसिडबाट आएको छ, एउटा बेसबाट आएको छ भने हामी त्यसलाई के भन्छौँ? सल्ट भन्ने गर्छौँ। या एसिड र बेस बीचमा रियाक्सन भएर जे प्रोडक्ट आउँछ त्यसलाई हामी के भन्छौँ? सल्ट भन्छौँ। र सल्टको नाम के रहेको छ? अक्सोनियम सल्ट। र इथरको कुन भागले रियाक्सनमा भाग लिएको छ? इथरको फङ्सनल ग्रुप आफैले, अर्थात् अक्सिजनले। अब यसको मेकानिजम बुझौँ। मेकानिजम बुझ्यो भने तिमीलाई रट्न सजिलो हुन्छ रियाक्सन्सहरू। भर्सकमा धेरैभन्दा धेरै तिमीलाई फेरि मेकानिजम लेख भनेर चाहिँ सोध्दैन ल। मेकानिजम भनेको रियाक्सन वास्तवमा चाहिँ कसरी भयो भन्दाखेरि यसरी भयो। के भयो भन्दाखेरि CH3 CH2O CH2 CH3, यसको नाम के हो? नाम लेख्न सिकाइसकेको छ जीके सरले। रोशन पौडेल भन त, यसको नाम के हो? इथोक्सी इथाइल। यसको नाम हो इथोक्सी इथेन या डाइइथाइल इथर, जे भन्दा पनि भयो। ओके, अब मेकानिजम के छ भन्दाखेरि यो इथरसँग रियाक्सन हुनुभन्दा अगाडि नै H2SO4 ले के गर्छ भन्दाखेरि आफू डिकम्पोज हुन्छ। कसरी? कङ्क H2SO4, ठीक छ, यो डिकम्पोज भएर H+ र HSO4 दुईटा हाइड्रोजन छ नि त सल्फ्युरिक एसिडसँग, त्यो मध्ये एउटा चाहिँ उसले रिलिज गर्छ र के? HSO4।
अब यो प्लस चार्ज भएको हाइड्रोजन आयन जो छ यो भनेको पिङ्कले मैले सेट गरेँ, यो कहाँ जान्छ जहाँ इलेक्ट्रोनको एबन्डेन्स छ अर्थात् मात्रा बढी छ। अक्सिजनसँग दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ, मैले रातोले डट डट देखाएँ। त्यहाँनिर चाहिँ यो हाइड्रोजन आयनले अट्याक गर्छ, के गर्छ अट्याक गर्छ हैन। अट्याक गरे पछाडि आयन बन्छ, कुन आयन अक्सोनियम आयन। त्यो कस्तो हुन्छ CH3 CH2O माथिको लोन पेयर त छँदैछ, तलको लोन पेयरसँग चाहिँ हाइड्रोजनले बिचारा उसले त इलेक्ट्रोन लिएर आएको छैन, त्यही भएर दुईटै इलेक्ट्रोन अक्सिजनको युज भयो हैन। चार्ज प्लस चार्ज छ भने त इलेक्ट्रोनको कमी छ नि त, हाइड्रोजनसँग हुनुपर्ने एउटा इलेक्ट्रोन हो, प्लस चार्ज छ, प्लस चार्ज भने त्यो एउटा पनि छैन। सो CH2 CH3 अक्सिजनको एउटा इलेक्ट्रोन त युज भयो हाइड्रोजनले, जसले गर्दा यो पुरै आयनमा जसलाई हामी अक्सोनियम आयन भन्छौँ कुन चार्ज आयो प्लस चार्ज आयो। फेरि यो प्लस चार्जलाई पछ्याउँदै को आउँछ यो माइनस चार्ज आउँछ, HSO4 मा माइनस चार्ज छ। सो प्लस चार्जसँग आएर टाँसिन्छ, टाँसी के बनाऊ टाँसी के हुने भयो HSO4 माइनस। ओभरअल चाहिँ नेट रिजल्टेन्ट चार्ज चाहिँ 0 हुन्छ हैन, प्लस र माइनस नलेख्दा पनि हुन्छ, तर आयन्सहरू छन् भनेर देखाउनको लागि हामीले यो लेखेका हौं। अब यो कम्पाउन्डको नाम चाहिँ के त, अघि पो जनरलाइज गर्नको लागि अक्सोनियम सल्ट भन्यो हो, यो पनि अक्सोनियम सल्ट हो, तर यो अक्सोनियम सल्टको नाम चाहिँ के त भन्छौ भने यसको नाम रहेको छ के भन्दाखेरि डाइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट SULPHAT। यसको नाम यो रहेको छ डाइ अक्सोनियम, के लेखेँ मैले डाइइथाइल, सरी डाइइथाइल। डाइइथाइल किन भयो, दुईतिर इथाइल ग्रुप छ त्यही भएर डाइइथाइल। अक्सोनियम किन भयो, यसले गर्दाखेरि, यसले भनेको कसले यति सर्कलले गर्दा, ठिक छ, यसलाई हामी अक्सोनियम भन्छौँ। अक्सोनियम त्यसले भयो, त्यसको नाम भयो। हाइड्रोजन किन भयो, अब हेर यहाँ पहेँलोले मैले गोलो लगाएँ, यहाँ हाइड्रोजन छ। सल्फेट किन भयो, किनकि यहाँ SO4 छ। यसको नाम भयो डाइइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट। आशा बुझ्यौ होला। यसको साटो तिमीहरूले कङ्क HCl पनि युज गर्न सक्छौ, ठिक छ, के लेख्छौ ल। अब यसको प्रोडक्ट बनाएर मलाई नाम लेखेर पठाऊ, CH3 CH2O CH2 CH3 प्लस कङ्क, जहिले पनि एसिड कङ्क हुनुपर्छ डाइजोनियम सल्ट बनाउनको लागि, HCl गिभ्स कोल्ड क्वेशन मार्क, छिटो डाइइथाइल अक्सोनियम क्लोराइड। भेरी गुड, भेरी गुड। याद राख्नु, इथरलाई एसिडसँग रियाक्सन गर्यो भने डाइजोनियम सल्टै बन्छ भन्ने छैन, तर एसिड यदि कङ्क छ भने चाहिँ डाइजोनियम सल्ट बन्छ। डाइल्युट छ भने अर्कै प्रोडक्ट बन्छ, त्यो हामी अरू खालको रियाक्सन पर्दाखेरि बुझ्छौँ। अहिले चाहिँ हामी मात्रै त्यो रियाक्सन्सहरूको कुरा गर्दैछौँ जसमा चाहिँ फङ्सनल ग्रुप आफै इन्भल्भ भएको छ। अब यदि तिमीहरूले इथरलाई तिमीहरूले ग्रिग्नार्ड रिएजेन्ट सुनेको थियो नाम पहिले, भेरी गुड, RMGX। R भनेको अल्काइल ग्रुप हो, CH3 हुन सक्छ, C2H5 हुन सक्छ एन्ड सो अन। X भनेको फ्लोरिन हुन सक्छ, क्लोरिन हुन सक्छ, ब्रोमिन हुन सक्छ, आयोडिन हुन सक्छ। X भनेको अर्ग्यानिकमा हामी के बुझ्छौँ हेलोजिन भनेर बुझ्छौँ। ओके, यसमा पनि यदि हामीले ग्रिग्नार्ड रिएजेन्ट पनि युज गर्यौँ इथरसँग भने, रियाक्सन गरायौँ भने कोअर्डिनेटेड कम्पाउन्डको फर्मेसन हुन्छ। र इन्भल्भमेन्ट कसको हुन्छ भन्दाखेरि इन्भल्भमेन्ट भनेको हाम्रो इथरको फङ्सनल ग्रुप जो चाहिँ अक्साइड हो या अक्सिजन हो, त्यसको इन्भल्भमेन्ट हुन्छ, ठिक छ। अब प्रोडक्ट के बन्छ त भन्दाखेरि Mg छँदैछ, त्योसँग X छँदैछ। अब यहाँनेरि R पनि छँदैछ। अब इथरको जो अक्सिजन छ त्यसले चाहिँ आएर के गर्छ, म्याग्नेसियमसँग कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउँछ, ठिक छ, दुईतिर बनाउँछ। त्यही भएर मैले माथिको रियाक्सनमा 2 ले मल्टिप्लाई गरेँ। कोअर्डिनेट कोभ्यालेन्ट बन्डलाई हामीले एरोले देखाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। यो हेलोजिन भयो, R भनेको अल्काइल ग्रुप भयो, दुईटा इथरको अक्साइड आएर चाहिँ म्याग्नेसियमसँग कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउँछ। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको के हो, एउटाले पूर्ण रूपमा इलेक्ट्रोन दिन्छ तर शेयर चाहिँ दुईटाको बीचमा हुन्छ। अर्थात् यहाँ अक्सिजनले इलेक्ट्रोन दिइरहेछ म्याग्नेसियमलाई, तर पुरै त दिन सक्दैन, उसको लोन पेयर हो, त्यही भएर त्यो म्याग्नेसियमले नि चलाउँछ अक्सिजनले नि चलाउँछ। सो त्यस्तो खालको बन्डलाई हामीले एरोले रिप्रेजेन्ट गर्नुपर्छ, कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनिन्छ, ठिक छ। सो यसरी चाहिँ रियाक्सन गर्छ, यो तिमीले याद गर्नु, यो रियाक्सनहरु आउनुपर्छ। सो हाम्रो इथरको फङ्सनल ग्रुप इन्भल्भ कतिखेर पनि हुँदो रहेछ, ग्रिग्नार्ड रिएजेन्टसँग चाहिँ हामीले इथरलाई रियाक्सन गरायौँ भने यो कम्पाउन्डलाई हामी ग्रिग्नार्ड रिएजेन्ट भनेर भन्छौँ। ओके, अब तेस्रो खालको, अब इथरलाई यदि BF3 सँग रियाक्सन गरायो भने पनि कसले रियाक्सनमा भाग लिन्छ, पक्कै पनि अक्सिजनले, इथरको अक्सिजनले, र कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउँछ, किनकि अक्सिजनसँग प्रचुर मात्रामा एक्स्ट्रा इलेक्ट्रोन छ जसलाई हामी लोन पेयर भन्छौँ। हो, यो लोन पेयर कसलाई दिन्छ, बीलाई दिन्छ। सो यसरी त देखाउन मिलेन, बुझाउनको लागि मैले यो बनायो। ओके, यहाँ छ, सो यताको इलेक्ट्रोन म मेटाइदिन्छु किनकि त्यो दुईटा इलेक्ट्रोन युज भइहाल्छ बन्ड बनाउन, कोसँग BF3 सँग। यहाँ मैले मिस्टेक गरेको छु, के मिस्टेक गरेको छु, अक्सिजन र जो बोरोन छ
त्यसको बीचमा के हुन्छ बन्ड फर्मेसन जो हुन्छ त्यो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड हो किनकि अक्सिजनले मात्रै दिएको छ इलेक्ट्रोन त्यही भएर एरोले देखाउनु पर्छ कोअर्डिनेट कोभ्यालेन्ट बन्ड सो यो मैले तीनटै रियाक्सन दिएँ देखाएँ यो तीनटै रियाक्सन चाहिँ को इन्भल्भ छ फङ्सनल ग्रुप आफै इन्भल्भ छ र अर्को क्लासमा हामी अल्फा कार्बन इन्भल्भ भएको र अर्को क्लासमा हामी अल्फा कार्बन र अक्सिजनको बीचको बन्ड ब्रेक भएको रियाक्सनको बारेमा अध्ययन गर्छौँ यति तिमीलाई याद हुनु जरुरी छ भन्दै आजको लागि बिदा हुन चाहन्छु किनकि मेरो खाता सेलाइसक्यो धन्यवाद यो इथरलाई चाहिँ के छ भन्दाखेरि सनलाइटमा एक्सपोज गर्नु हुँदैन तर भने स्वर्ग प्राप्त हुन सक्छ भनेर सोध्थ्यो किन भनेर सोध्थ्यो किनभने यदि हामीले यो इथरलाई चाहिँ हामीले कालो बोतलमा या घामको छाया घामको किरण नपर्ने ठाउँमा राख्नुपर्छ किनभने यदि यसले सनलाइट भेट्यो भने यसको छेउमा भएको नजिकमा भएको अक्सिजनसँग रियाक्सन गर्छ इन द प्रेजेन्स अफ सनलाइट र के बनाउँछ भने पेरोक्साइड बनाउँछ अर्ग्यानिक पेरोक्साइड CH3 CH2O CHOH CH3 यसलाई भनिन्छ अर्ग्यानिक पेरोक्साइड ठीक छ यो तलको O हो यो भयो अर्ग्यानिक पेरोक्साइड र यो अर्ग्यानिक प्यारासाइड भनेको फेरि अर्ग्यानिक पेरोक्साइड यो जो अर्ग्यानिक कम्पाउन्ड छ पेरोक्साइड यो पेरोक्साइड चाहिँ हाइली एक्सप्लोजिभ हुन्छ के हुन्छ एक्सप्लोजिभ भनेको बुडुममै पड्किन्छ त्यही भएर चाहिँ हामीले सनलाइटमा के अरे इथरलाई राख्नु भएन कसैले सोध्यो किन राख्नु भएन भने किनभने यसले सनलाइटको प्रेजेन्समा सजिलैसँग अक्सिजनसँग रियाक्सन गर्छ र पेरोक्साइड बनाउँछ अर्ग्यानिक पेरोक्साइड त्यो अर्ग्यानिक पेरोक्साइड जसमा हामीले इथर पेरोक्साइड नामाङ्करण गर्न सकिन्छ यो इथर पेरोक्साइड चाहिँ हाइली एक्सप्लोजिभ हुन्छ यो बुडुममै पड्किन्छ त्यसो भए के गर्ने त भन्दाखेरि यदि तिमीले कपर अक्साइड Cu2O कपर अक्साइडलाई चाहिँ सँगसँगै इथरसँग हालेर राख्यो भने चाहिँ त्यसले पेरोक्साइड बन्न दिँदैन त्यही भएर हामीले इथरलाई स्टोर गर्दाखेरि थोरै मात्रामा कपर अक्साइड पनि राख्नुपर्ने हुन्छ ठीक छ यो पनि तिमीलाई आयो ओके अब दोस्रो खालको रियाक्सन इन्भल्भिङ अल्फा कार्बन या अल्काइल ग्रुप ठीक छ अर्थात् अघि पनि मैले भनेको थिएँ CS दोस्रो खालको है पहिलो खालको चाहिँ फङ्सनल ग्रुप आफै इन्भल्भ हुने दोस्रो खालकोमा चाहिँ अल्फा कार्बन इन्भल्भ हुने CH3 छ CH2 छ O CH2 CH3 यदि तिमीले क्लोरिनलाई इन्ट्रोड्युस गर्यौ इथरमा हाल्यौ ठीक छ हाल्यौ भने र त्यहाँनेरि डार्क छ भने एउटा खालको रियाक्सन हुन्छ के हाल्दाखेरि हेलोजिन हैन क्लोरिन हाल्यो अरे या ब्रोमिन हाल्यो भने यो क्लोरिनले इथरसँग रियाक्सन गर्छ तर अक्सिजनसँग गर्दैन किनकि क्लोरिन पनि इलेक्ट्रोनेगेटिभ हो अक्सिजन पनि इलेक्ट्रोनेगेटिभ हो दुईटैले रिपेलेन्टको काम गर्छ त्यही भएर यो क्लोरिनले के गर्छ अल्फा कार्बनमा अट्याक गर्छ अट्याक गरेपछि प्रोडक्ट के बन्ने भयो CH3 दुईटै अल्फा कार्बनमा यहाँ H थियो एउटा H लाई हटाइदिन्छ Cl आएर टाँस्यो त्यस पछाडि O भयो यतातिर दुईटा हाइड्रोजन थियो एउटा हाइड्रोजन हट्छ Cl आएर टाँसिन्छ र यहाँ CH3 सो यो कम्पाउन्डको फर्मेसन हुन्छ जसलाई हामी के भन्छौं अल्फा अल्फा डाइक्लोरो डाइइथाइल इथर यसको फर्मेसन हुन्छ सो यसरी रियाक्सन गर्दा हेर त यहाँनेरि अक्साइडको इन्भल्भमेन्ट छैन अल्फा कार्बनको इन्भल्भमेन्ट छ यो चाहिँ कतिखेर हुन्छ डार्कमा हुन्छ यस्तो कहाँ हुन्छ डार्क यदि लाइट छैन अँधेरो छ भने रियाक्सन यो हुन्छ तर सेम रियाक्सन यही रियाक्सन लाइटमा भयो भने फेरि के हुन्छ सबै हाइड्रोजन हट्छ र सबै क्लोरिन आएर इथरसँग टाँसिन्छ यो भयो HHHCH HO CH CH अब क्लोरिन छ हैन अब यो क्लोरिन छ नि Cl2 यो यदि लाइटमा रियाक्सन हुन थाल्यो भने चाहिँ सबै हाइड्रोजन हटाइदियो अब इथरको रिप्लेस गरिदियो केले क्लोरिनले यहाँनेरि Cl यहाँ पनि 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 Cl यसरी रियाक्सन हुन्छ ओके भयो अब जाऊ 3 पिरियड कल तिमी पढाएर तिम्रो त्यहाँ आदि जस्तो त तिम्रो छँदा पनि छैन मलाई थाहा छ अर्ग्यानिक म त सिंगै छु ए ल ठीक छ तिमी छौ नि त भाइ 2-3 जना छन् मलाई थाहा छ 5 जना सम्म होला ल छोड्दियो अब के गरौँ भन्दाखेरि रियाक्सन इन्भल्भिङ क्लिवेज अफ कार्बन एन्ड अक्सिजन कार्बन र अक्सिजनको बीचको जो बन्ड छ त्यो चाहिँ कस्तो केसमा हुन्छ भन्दाखेरि यदि तिमीहरूले कन्सन्ट्रेटेड हेलो एसिड कुन एसिड हेलो एसिड भनेको के हो HI हुन सक्छ HCl हुन सक्छ हैन HBr हुन सक्छ HBr HCl चाहिँ लिन मिल्दैन HI र HBr ल्याऊ यसले रियाक्सन गर्यो भने चाहिँ के गरिदिन्छ भने इथरमा अक्सिजन र कार्बनको बन्डलाई ब्रेक गरिदिन्छ र एक खालको प्रोडक्ट बन्छ ROR यो इथर भयो योसँग मैले HI रियाक्सन गराएँ कोल्डमा भने एउटा प्रोडक्ट बन्छ ठीक छ हट भयो भने अर्को खालको प्रोडक्ट बन्छ ओके
सो के भन्ने भयो यहाँनेरि एल्कोहलको फर्मेसन हुन्छ ROH प्लस RI अल्काइल हैलाइड र हाम्रो एल्कोहलको फर्मेसन हुन्छ। हेर यहाँबाट हो बन्ड ब्रेक भएको, यहाँबाट बन्ड ब्रेक भयो। बन्ड ब्रेक भयो भने अक्सिजन स्लाइटली नेगेटिभ हुन्छ, अर्को कार्बन स्लाइटली पोजिटिभ होला। अनि HI मा के हुन्छ हाइड्रोजन स्लाइटली पोजिटिभ, आयोडिन स्लाइटली नेगेटिभ। सो यो हाइड्रोजन कहाँ गएर अट्याक गर्ने भयो पक्कै पनि अक्सिजनमा, त्यसो भए आयोडिन कहाँ गएर अट्याक गर्ने भयो पक्कै पनि कार्बनमा। सो भनेपछि के बन्ने भयो ROH प्लस RI। यसरी रियाक्सन हुन्छ, पूर्ण रूपमा बन्ड ब्रेक हुन्छ कार्बन र अक्सिजनको बीचमा। अब मलाई भन प्रोडक्ट के बन्ला, जस्तो कि मैले लिए यहाँ CH3 CH2O CH2 CH3 ठीक छ। रियाक्सन गराएँ मैले HBr सँग, कस्तो कन्डिसनमा टेम्परेचर लो राखेर कोल्डमा, के प्रोडक्ट बन्छ नाम पठाऊ मलाई च्याटमा। विनय, प्रभा, रोशन पौडेल सर, सोनिका साक्य, यो केटी जतो छैन नि यहाँनिर। सृजना श्रेष्ठ, हजुर सर। ए सृजना चाहिँ रहेछ ल, ठिक छ क्लासमा। ल भन त प्रोडक्ट के आउँछ? इथाइल अल्कोहल र ब्रोमो इथेन। ब्रोमो इथेन, ठिक छ, सही, भेरी गुड। अब अप्ठ्यारो के छ भने अब यहाँ अप्ठ्यारो के छ भने बाई चान्स यहाँनिर मैले लिए CH3 CH2O CH3 प्लस HBr, कङ्क लेख्न बिर्सिरहेको छु नि मैले फेरि यहाँ, कङ्क CONC कङ्क HBr ठिक छ कोल्डमै। अब यस्तो केसमा चाहिँ एल्कोहल त्यसको यता हेर ब्रेक कताबाट गर्ने कन्फ्युज हुन्छ विद्यार्थी। मिथाइल एल्कोहल बन्छ कि इथाइल एल्कोहल बन्छ। एल्कोहल त्यसलाई बनाउने जसमा चाहिँ चेन लामो छ। सो यो लामो छ, सो बन्ड ब्रेक यहाँबाट हुन्छ। यहाँ भनेको कहाँ हरियोले मैले काटिरहेको छु। सो इथाइल एल्कोहल बन्ने भयो, मिथाइल हेलाइड बन्ने भयो। लामो चेन भएकोलाई चाहिँ एल्कोहल बनाउने भन्दा खोजेको हो। सो प्रोडक्ट के आउँछ? CH3 अनसिमेट्रिकल छ भने OH प्लस CH3 Br को फर्मेसन हुन्छ। अनसिमेट्रिकल हुँदा यस्तो हुन्छ, लामो चेनलाई चाहिँ एल्कोहल बनाउने भन्दै बिदा माग्छु ल भयो, पढ्न मन छैन।